ल अब हाम्रो अर्को टपिक छ टाइप्स अफ लोड। लोड भनेको के त हाम्रो ओभरअल एक्सटर्नल फोर्स थियो हैन। अब त्यसको टाइप पढ्दाखेरि सबैभन्दा पहिला आउँछ त हाम्रो पोइन्ट लोड वा त्यसलाई कन्सन्ट्रेटेड लोड पनि भन्ने गरिन्छ। त्यो कस्तो हुन्छ त कुनै एउटा बीम छ त्यसलाई सपोर्ट हामीले दुईटाले गरेका छौँ यस्तोलाई चाहिँ कस्तो भनिन्छ त सिम्पली सपोर्टेड बीम भन्ने गरिन्छ। त्यसमा कुनै एउटा पोइन्टमा फोर्स अप्लाई गर्नु, कुनै एउटा पोइन्टमा वा एकदमै सानो लेन्थमा चाहिँ के गर्नु त फोर्स अप्लाई गर्नु वा लोड अप्लाई गर्नु भनेको के भयो त पोइन्ट लोड भन्ने गरिन्छ। भनेको यो लोड हाम्रो के भयो त पोइन्ट लोड भन्ने भयो। यो लोड हाम्रो कुन हुन्छ त पोइन्ट लोड हुन्छ। जस्तै ब्रेन्चमै मार्करले थिच्नु भनेको मार्करको टुप्पोले थिच्दाखेरि के भयो त त्यो एउटा पोइन्टमा भयो वा सानो लेन्थमा फोर्स अप्लाई गर्यो, त्यही भएर त्यसलाई पोइन्ट लोड वा कन्सन्ट्रेटेड लोड भन्न मिल्छ। अब अर्को आउँछ त हाम्रो डिस्ट्रिब्युटेड लोड। डिस्ट्रिब्युटेड लोड कस्तो हुन्छ त अघि चाहिँ पोइन्ट लोड हामीले एउटा पोइन्टमा अप्लाई गरेका थियौँ र डिस्ट्रिब्युटेड लोड भनेको कस्तो त कुनै एउटा लामो लेन्थमा चाहिँ हामीले फोर्स अप्लाई गर्नु, अघि चाहिँ अलिक सानो लेन्थमा वा एकदमै पोइन्टमा र डिस्ट्रिब्युटेड भनेको अलिक लामो लेन्थमा चाहिँ लोड अप्लाई गर्नु। जस्तै यो हाम्रो बीम छ र यो भनेको दुईटा सपोर्टहरू वा सिम्पली सपोर्टेड बीम छ अघि जस्तै यो फिगर जस्तै। तर यसमा चाहिँ अब हामीले अलिक बढी लेन्थमा चाहिँ यति लेन्थमा चाहिँ हामीले के गर्छौँ त कुनै अब्जेक्ट राखिदिन्छौँ जसले के गर्छ त यो पुरै ठाउँमा चाहिँ फोर्स वा लोड दिने गर्छ। जस्तै टेबलमै हामीले एउटा किताब राखिदिनु भने किताब के हुन्छ त यो किताबको यो छेउदेखि अर्को छेउसम्म चाहिँ के त त्यसको पुरै लोड डिस्ट्रिब्युट भएको हुन्छ वा त्यसको वेट डिस्ट्रिब्युट भएको हुन्छ वा बाँडिन्छ। ओके, त्यस्तोलाई हामीले डिस्ट्रिब्युटेड लोड भन्छौँ। डिस्ट्रिब्युटेड लोडको पनि दुईटा क्याटेगोरी छ। पहिलो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड, ओके, भनेको एकै नासले सबैतिर लोड बाँडिनु। जस्तै कन्सिडरेबल यो हाम्रो सिम्पली सपोर्टेड बीम भयो, यसमा चाहिँ पर्टिकुलर एउटा लेन्थ छ, त्यो लेन्थमा चाहिँ हामीले लोड अप्लाई गऱ्यौँ भने यसरी यो ठाउँमा पनि जति लोड छ यो ठाउँमा पनि त्यति यो ठाउँमा पनि छ त्यति, यो ठाउँमा पनि छ यो ठाउँमा पनि छ, सबैतिर लगभग बराबर फोर्स नै अप्लाई गरेको छ भने त्यसलाई हामी डिस्ट्रिब्युटेड लोड भन्ने गर्छौँ। ओके, यो भनेको जनाउने त्यसलाई तरिका भयो र यो त्यस्तो फिगर हुन्छ। ठ्याक्क डिस्ट्रिब्युटेड लोड छ भने यस्तो यस्तो एरो सबैतिर तर बराबर लेन्थमा दिने गरिन्छ। अब यो भनेको के भयो त हाम्रो ठ्याक्क यति डब्लु बराबरको लोड तर प्रत्येक मिटरमा वा मिटर युनिट लेन्थमा। जस्तै 100 न्युटन पर मिटर भनेको यो जति लेन्थको होस् तर 1 मिटरमा 100 न्युटन जतिको फोर्स अप्लाई गरिएको छ भन्नु भनेको यस्तो। ओके, एकै जस्तो लोड अप्लाई भएकोलाई हामी के भन्छौँ त युनिफर्मली डिस्ट्रिब्युटेड लोड। हामीले युडिएललाई वा युनिफर्मली डिस्ट्रिब्युटेड लोडलाई पोइन्ट लोडमा यस्तोमा चाहिँ कन्भर्ट गर्न मिल्छ। कसरी? बीम र सपोर्ट जस्ताको त्यस्तै रहन्छ, जस्ट बीम र सपोर्ट जस्ताको त्यस्तै रहन्छ। जस्ट हामीले यो जुन अप्लाइड गरेको लोड हुन्छ नि त्यसलाई डिस्ट्रिब्युटबाट के गरिदिने ठ्याक्कै यस्तो फिगरमा पोइन्ट गरिदिने। अघि यो फिगरबाट यो फिगरमा पोइन्ट हुन्छ र यो लोड निकाल्नु पर्यो भने पोइन्ट लोड कति हुन्छ भने हाम्रो अघिको जुन लेन्थ थियो यल, यो यल जुन छ त्यो लेन्थलाई हामीले के त त्यो डब्लु भन्ने टर्मसँग मल्टिप्लाई गरिदिनुपर्छ अनि त्यो के आउँछ त हाम्रो इक्विभ्यालेन्ट कन्सन्ट्रेटेड लोड भनेको युडिएललाई हामीले के गर्यौँ त कन्सन्ट्रेटेड वा पोइन्ट लोडमा परिणत गर्थ्यौँ वा यसलाई युनिफर्मल इक्विभ्यालेन्ट कन्सन्ट्रेटेड लोड वा यसलाई युडिएल पनि सिधै भन्न मिल्छ। ओके, अब अर्को चाहिँ के छ त युनिफर्मली भ्यारिङ लोड भनेको एकै तरिकाले के गर्ने त भ्यारी हुँदै जाने। ओके, वा एउटै प्याटर्न वा एउटै इक्वेसनबाट के त त्यो फरक वा चेन्ज हुँदै जानु भनेको युनिफर्मली भ्यारिङ लोड भन्ने गरिन्छ। ओके, यसलाई नन युडिएल पनि भन्ने गरिन्छ। जस्तै यो फिगरमा हेर अहिलेकोमा चाहिँ कस्तो थियो त यस्तो रेक्टेङ्गल थियो हैन र यहाँबाट तल यसरी फोर्स, यहाँबाट यसरी फोर्स, यहाँबाट यसरी फोर्स भन्ने गएको थियो। तर यस्तोमा चाहिँ जेनरली युज हुने भनेको ठ्याक्क
UDL को आधी, UDL भनेको यति थियो भने त्यसको आधी चाहिँ कति हुन्छ त, यो लाइन त्यसको हाफ पर्न जान्छ। ओके, यसलाई चाहिँ हामी युनिफर्मली भेरिङ लोड भन्ने गरिन्छ। अर्को प्याटर्नको पनि हुनसक्छ, तर सबैभन्दा धेरै युज हुने भनेको यस्तो राइट एङ्गल ट्रायङ्गलवाला प्याटर्न हो। ओके, अब युबिएलको भ्यालु कति हुन्छ त, ठ्याक्क हामीले जसरी युडिएल निकालेको थियौँ W × L, त्यसको के हुन्छ त आधी हुन्छ 1/2 UDL। ओके, त्यसको ठ्याक्क आधी हुने गर्छ। ल, अर्को हाम्रो टपिक आउँछ त सेक्सन मोडुलस। सेक्सन मोडुलस केही होइन, जस्ट के हो त मोमेन्ट अफ इनर्सिया I/Y को रेसियो। यसलाई रिप्रेजेन्ट गर्ने वा जनाउने भनेको कि त जेडले वा यसले जनाउने गरिन्छ। त्यही भएर जेड इक्वल टु I/Y। आई भनेको के त मोमेन्ट अफ इनर्सिया र वाई भनेको के हो त हाम्रो डिस्टेन्स फ्रम न्युट्रल एक्सिस टु द टप अर बटम फाइबर। अब यो भनेको के हो त, यसलाई बुझ्नलाई हामी यता फिगर हेरौँ। जस्तै यो हाम्रो एउटा बिम छ, यो पेन जस्तै, र यो पेनको चाहिँ यो क्रस सेक्सन भयो भने यो साइडको, त्यस्तै यो बिमको क्रस सेक्सन चाहिँ यो भयो। यसलाई ठुलो बनाएर देखाउँदाखेरि यो ठुलो रेक्ट्याङ्गल जस्तै भयो। भनेको यसको बिचतिर चाहिँ एउटा न्युट्रल एक्सिस हुन्छ, जहाँ चाहिँ न बेन्डिङ हुन्छ, भनेको बेन्डिङ भन्दा पनि त्यहाँ न टेन्सन हुन्छ न कम्प्रेसन हुन्छ। यो कुरा हामीले न्युट्रल एक्सिस बारेमा पछि चाहिँ धेरै डिटेलमा बुझ्छौँ। अहिले यति बुझ कि त्यहाँ बेन्डिङ पनि हुँदैन, त्यहाँ कम्प्रेसन पनि हुँदैन, त्यहाँ भनेको टेन्सन पनि हुँदैन। बेन्ड चाहिँ अलिअलि हुन्छ, सरी बेन्डिङ चाहिँ हुन्छ अलि, तर टेन्सन र कम्प्रेसन चाहिँ त्यहाँ हुँदैन। त्यो लाइनभन्दा सबैभन्दा माथिको पार्ट होइन, यो लाइनभन्दा सबैभन्दा माथिको डिस्टेन्स वाइ भयो, वा यो लाइनभन्दा सबभन्दा तलको डिस्टेन्स के भयो त वाइ हुने गर्छ। ओके, त्यही भएर हाम्रो जुन सेक्सन मोडुलस हुन्छ जेड, त्यसको बराबर कति हुन्छ त मोमेन्ट अफ इनर्सिया के को त यो सेक्सनको वा यो रेक्ट्याङ्गलको बाई यो न्युट्रल एक्सिसबाट यो माथिपट्टिको जति माथिको जुन साइड हुन्छ त्यतिको डिस्टेन्स वाइ। यो चाहिँ हाम्रो के हो त सेक्सन मोडुलस भयो होइन। अब यसको युनिट चाहिँ के हुन्छ त हाम्रो सिम्पल, कि त मिटर क्युब हुन्छ कि त mm क्युब हुन्छ। किन हामीलाई थाहा छ कि मोमेन्ट अफ इनर्सियाको मिटर टु द पावर 4 हुन्छ र वाइको भ्यालु के हुन्छ त लेन्थ हो, त्यही भएर मिटर मात्र हुन्छ। त्यही भएर यो कति हुन्छ त मिटर क्युब मात्र हुन्छ सेक्सन मोडुलस। त्यही भएर यसको युनिट कि त मिटर क्युब कि त mm क्युबमा आउने गर्छ। र यो डिपेन्ड केमा हुन्छ त क्रस सेक्सनमा हुन्छ, क्रस सेक्सन अफ द बिम। क्रस सेक्सनमा कसरी डिपेन्ड भयो त, हामीले सबै क्यालकुलेसन के गर्यौँ त यो साइडको फिगर हेरेर मात्र गर्यौँ। यो चाहिँ फिगर के हो त यो बिमको क्रस सेक्सन भयो। ओके, र एउटा कन्सेप्ट के छ भन्दाखेरि अब सेक्सन मोडुलस जति धेरै भयो होइन, बिम चाहिँ त्यति नै कम बेन्ड हुन्छ। भनेको यति बुझ, जति पातलो अब्जेक्ट हुन्छ त्यसलाई यसरी मोड्न चाहिँ सजिलो हुन्छ, तर यही अब्जेक्ट एकदमै मोटो भइदिएको भयो वा यो क्रस सेक्सन एरिया ठुलो यति भएको भए त्यसलाई मोड्न चाहिँ गाह्रो हुन्थ्यो। ओके, त्यो चाहिँ सेक्सन मोडुलसले जनाउने गर्छ। क्लियर छ? ल, अर्को टपिक हाम्रो आउँछ। अब अर्को टपिक चाहिँ हाम्रो छ कन्सेप्ट अफ इन्टर्नल फोर्स है। इन्टर्नल फोर्स भनेर बुझा के छ भन्दाखेरि कुनै पनि सिस्टममा वा बडी भित्र अब्जेक्टहरू हुन्छ वा मोलिक्युल भन वा त्यसलाई पार्टिकल भन वा कुनै पनि अब्जेक्ट वा एटमहरू छ भने त्यस एटम मोलिक्युल वा पार्टिकलहरू बिचको जुन फोर्स हुन्छ नि त्यसलाई हामी इन्टर्नल फोर्स भनेर बुझ्ने गर्छौँ। ओके, जस्तै सजिलोको लागि यो हाम्रो एउटा अब्जेक्ट छ। ओके, यसभित्र चाहिँ डिफ्रेन्ट मोलिक्युलहरू छन्। बाहिरबाट मैले के गरेँ त यहाँबाट फोर्स अप्लाई गरेँ। फोर्स अप्लाई गरेर के हुन्छ त यो चाहिँ अलिक भित्रतिर सर्ने गर्छ। यसले गर्दाखेरि के हुन्छ यहाँबाट जति पनि मोलिक्युलहरू हुन्छ नि त्यो फोर्स चाहिँ ट्रान्समिट हुने गर्छ। अब यो फोर्सले गर्दा यो भित्र जुन फोर्स जेनेरेट भयो नि यो मोलिक्युल यो एटम यो पार्टिकलमा, त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्टर्नल फोर्स भन्ने गर्छ। ओके, त्यति हो इन्टर्नल फोर्स भनेको अब्जेक्टको मोलिक्युल पार्टिकल एटम्सभित्र जेनेरेट हुने फोर्स वा कुनै सिस्टम छ भने
यो सिस्टमभित्रको जुन पार्टहरू हुन्छ त्यसभित्र जेनेरेट हुने फोर्स चाहिँ के हुन्छ त हाम्रो इन्टर्नल फोर्स हुने गर्छ। ओके ल त्यस्तै त्यति इन्टर्नल फोर्सको कन्सेप्ट। अब त्यससँग रिलेटेड अर्को टपिक छ डिफर्मेसन अफ अ बडी अन्डर एक्सन अफ एक्सटर्नल फोर्स। अब बाहिरबाट फोर्स अप्लाई गर्दाखेरि कुनै अब्जेक्टमा वा बडीमा त्यसमा चाहिँ डिफर्मेसन कसरी हुन्छ के हुन्छ भनेर बुझ। सबभन्दा पहिला डिफर्मेसन भनेको चेन्ज इन सेप वा साइज। अनि साइज छ भने त्यसको साइजमा परिवर्तन हुनु। अब कस्तो सर्कुलर छ भने सर्कुलर भएर त ट्रायङ्गल भइदिन्छ, इलिप्स भइदिन्छ, त्यस्तो सेपमा चेन्ज हुनु भनेको के भन्छ त्यसलाई डिफर्मेसन भन्नु मिल्छ। वा त्यसलाई स्ट्रेन पनि भन्न मिल्छ। ओके अब कुनै अब्जेक्टमा डिफर्मेसन वा स्ट्रेन केले आउँछ त टेन्साइल फोर्सले आउँछ। फर्स्ट युनिटमा पढे जस्तै पुलिङले गर्दा टेन्साइल फोर्सले गर्दा आउँछ। अर्को चाहिँ कम्प्रेसिभ फोर्स भनेको थिच्नेले आउँछ। अर्को भनेको सियरिङले आउँछ। सियरिङ भनेको यसरी चाहिँ भाँचिनुलाई। बेन्डिङले आउँछ भनेको यसरी गरेर बेन्ड गर्नुलाई। ट्विस्टिङले आउँछ। ट्विस्टिङ वा टोर्सन भनेको त यसरी चाहिँ यसलाई बटार्नु भनेको। यो पाँचवटाको जेनरली कारणले डिफर्मेसन वा स्ट्रेन चाहिँ प्रोड्युस हुने गर्छ। ओके अब त्यसको चाहिँ ओभरअल इफेक्ट के देखिन्छ भन्दाखेरि अब हेर यहाँ चाहिँ हाम्रो एउटा अब्जेक्ट छ। यो भित्र सानो सानो पार्टिकलहरू छ। अब बाहिरबाट जुन पी भन्ने फोर्स अप्लाई गरेको छु, यो चाहिँ फोर्सले के गर्छ त यो अब्जेक्टलाई थिचेको छ भनेको यो फोर्स कुन भयो त कम्प्रेसिभ फोर्स वा पुसिङ भयो हैन, एक्सटर्नल फोर्स हो। अब यसले चाहिँ यो अब्जेक्टलाई थिच्दाखेरि के हुन्छ त हेर है। अब एक्सटर्नल फोर्स यदि त्यसको इन्टर्नल फोर्स जुन इन्टर्नल फोर्स के हुन्छ त रेजिस्ट गर्ने एक्सटर्नल फोर्सलाई भनेको एक्सटर्नल फोर्सलाई रेजिस्ट गर्ने जुन इन्टर्नल फोर्स हुन्छ नि त्यसभन्दा यदि कम छ भने के आउँछ त हाम्रो कि त इक्विलिब्रियमको केस आउँछ कि त टेम्पोररी डिफर्मेसन। टेम्पोररी डिफर्मेसन भनेको इलास्टिक डिफर्मेसन भन्ने गरिन्छ। भनेको यो अब्जेक्टको जुन स्ट्रेन्थ भनौँ वा इन्टर्नल फोर्स भन्दा कम छ हाम्रो एक्सटर्नल फोर्स भने के आउँछ त टेम्पोररी डिफर्मेसन आउने गर्छ वा इलास्टिक डिफर्मेसन। जस्तै यो पेनलाई हेर, यसमा चाहिँ मैले एउटा फोर्स अप्लाई गरेँ जसको कारण यो पेन चाहिँ बेन्ड भयो। ओके अब यसको इन्टर्नल फोर्स त एउटा जेनेरेट भयो मैले अप्लाई गरेको एक्सटर्नल फोर्सको कारण। अब मैले यसलाई छोड्दाखेरि के भयो त यो पेन आफ्नो पोजिसनमा फेरि आइपुग्यो भनेको टेम्पोररी डिफर्मेसन भएको थियो। भनेको एकछिनको लागि डिफर्मेसन भयो फेरि पेन चाहिँ आफ्नो ठाउँमा आएर पुग्यो भनेको यो के भयो त टेम्पोररी डिफर्मेसन भयो। कतिखेर जतिखेर यसको इन्टर्नल फोर्सभन्दा हाम्रो अप्लाई गरेको एक्सटर्नल फोर्स चाहिँ कम रहन्छ। ओके अर्को केस के हुन्छ भन्दाखेरि अब हामीले जुन पी भन्ने फोर्स अप्लाई गऱ्यौँ त्यो चाहिँ इन्टर्नल फोर्सभन्दा धेरै छ भनेको इन्टर्नल फोर्सले जसले चाहिँ एक्सटर्नल फोर्स रेजिस्ट गर्छ त्यसभन्दा धेरै छ भने त्यसको सेप साइज चाहिँ पर्मानेन्ट चाहिँ चेन्ज हुने गर्छ। के हुन्छ त पर्मानेन्ट डिफर्मेसन वा प्लास्टिक डिफर्मेसन भन्ने गरिन्छ। जस्तै यो पेनको क्याप हेर, थोरै फोर्स अप्लाई गरेँ जस्ताको त्यस्तै, वा यसरी गरेँ जस्ताको त्यस्तै। तर यसलाई नै मैले धेरै फोर्स अप्लाई गरेर यसरी मोडेँ भने के भयो त पर्मानेन्ट सेप चेन्ज भयो भएन। अघि चाहिँ सिधा थियो अहिले चाहिँ अलिक बाङ्गो भयो वा मोडेको भयो। यसलाई चाहिँ हामी के भन्छौँ त पर्मानेन्ट डिफर्मेसन वा प्लास्टिक डिफर्मेसन भनेको यदि हामीले एक्सटर्नल फोर्स अप्लाई गऱ्यौँ भने यस्तै प्रकारको चेन्जेसहरू देख्न मिल्छ। जस्तै कि त टेम्पोररी डिफर्मेसन हुन्छ कि त पर्मानेन्ट डिफर्मेसन हुन्छ। केमा फरक पर्छ त हामीले अप्लाई गरेको एक्सटर्नल फोर्स र त्यो बडीको आफूले जेनेरेट गर्ने इन्टर्नल फोर्स वा त्यसको इन्टर्नल स्ट्रेन्थ। ओके यति हो हाम्रो टपिक भन्छु हाम्रो च्याप्टर 2। ओके यसमा चाहिँ दुईवटा टपिक छुटेको छ हाम्रो सेन्टर अफ ग्राभिटी जुन हामीले पहिला पढिसकेका छौँ र रियाक्सन र त्यसको डिटर्मिनेसन भनेको हामीले जब न्युमेरिकलहरू गर्छौँ नि त्यतिखेर चाहिँ यो स्पष्ट हुन्छ, यतिखेर चाहिँ देखाउन त्यो गाह्रो हुन्छ। ओके न्युमेरिकल गर्दाखेरि रियाक्सन र त्यसलाई चाहिँ कसरी थाहा पाउने हामी त्यहाँबाट थाहा पाउँछौँ।